म मारेर मलाई गोली हान्दिनँ, मबाट नेताहरूले मार्न तयार छ, मलाई गोली हान्दिनँ, म मर्न पनि तयार छु, तर यो आन्दोलन रोक्नु हुँदैन। यस्तै गरी पुलिसलाई उहाँले निर्मम रूपमा प्रहार हान्ने माथि गर्न खोज्नु भएको हो भनेदेखि हामी पनि निर्मम रूपमा कि त हामीलाई यो देश छोडेर भाग्न पर्यो होइन, कि त आत्महत्या गर्नु पर्यो, कि लड्नु पर्यो। त्यो तिनवटा अप्सनमा चाहिँ हामीले एउटा मात्र अप्सन भनेको चाहिँ बरु मरिन्छ, हामी लडौँ, यो देश बचाउने अन्तिम मौका हामीलाई छ। अब हामी पूर्व झापादेखि पश्चिम दार्जिलासम्म पनि एउटा आन्दोलनको एउटा आधीबेरी लिएर पनि आउँदैछौँ र तेस्रो जनआन्दोलनको रूपमा यो आन्दोलन अगाडि बढाउँदैछौँ। र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। राज्य भनेको भूगोल मात्रै होइन, राज्य भनेको हामी पनि हो, हामीलाई हुने काम चाहिँ के गरेको सरकारले मलाई भनिदिनुहोस् न। चारचोटि ओली प्रधानमन्त्री भएर के भयो, पाँचचोटि देवा प्रधानमन्त्री भएर के भयो, ओली तिनचोटि प्रधानमन्त्री भएर के भयो, हामी जन्मेदेखि हामीले राम्रो कुरा सुन्न पाएको छ पाएको छैन, हामी जन्मेदेखि हामी राम्रो कुरा देख्न पाएको छैन, अहिले आएर पनि जनतालाई दुःख गर्ने, विदेशीको नुन खाएर विदेशीको सुन खाएर नेपाली युवाको खुन चुस्ने भए केही गरेका छैनन् नि त। शेरबहादुर देव प्रचण्डहरू सबै सरकारी निकायहरू संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानासाहहरू तिनीहरू, जबसम्म यिनीहरूलाई हामीले सत्ताच्युत गर्दैनौँ दर्शाउन नै खोजेको छैन। अन्तिम मौका छ यो देश बनाउने, यदि हामी 84 चुनाव कुर्न थाल्यौँ र गर्न थाल्यौँ भने यो देशमा केही पनि हुँदैन। जनता सडकमा आए पनि सम्पूर्ण समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। नयाँ व्यक्तिहरू पनि आएछन्, नयाँ पात्र आएछन्, नयाँ चाहिँ पार्टी आए, नयाँ पात्र भने त म हुने, नयाँ पार्टीको त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन, नाको डाँडी भाँचिसके त अर्काको होइन आफ्नै नाको डाँडी भाँच्यो के व्यवहारले कार्यशैलीले। अब कोही जन्मेला होइन, जस्तो एउटा बालेन्सी त जन्मिनु भएको छ स्वतन्त्र भए पनि, अब त्यस्ता मान्छे अरू कोही जन्मेला। अब यो युग भनेको युवाको युग हो, ऊ हाम्रो निकोलस जस्तो युवाजीहरू युग हो है, यो युग भनेको युवाको युग हो, यदि युवाहरूले यो युगलाई हाँक्न सकेनन् भनेदेखि त्यो देशको लागि दुर्भाग्य पनि हुन्छ, हामी सबैको लागि दुर्भाग्य पनि हुन्छ। निर्मम भएर भ्रष्टाचारलाई कारवाही गर्ने भने सबभन्दा पहिला नेपालको प्रथम पद कार्यकारी पद कहाँ छ त्यहाँबाट भ्रष्टाचार सुरु गर्नुपर्छ। जसले जे विषयमा भ्रष्टाचारी गरेको छ त्यही विषयमा चाहिँ उहाँलाई लगेर चाहिँ फेरि त्यही पदमा राखिदिने त भएन नि। भुटानी शरणार्थीको त्यत्रो केस छ, जसको नाम उछिएको छ भुटानी शरणार्थीको केसमा, भलै उहाँले केही पनि गर्नुभएको छैन, स्पष्टीकरण त दिइसक्नु भयो नि त, उहाँले पनि मेरो मलाई मुछिएको मात्रै हो भन्ने कुरा गर्नु पर्यो नि त, फाइल खै त नि, फाइल अगाडि बढाएको छैन, त्यस्तो टुङ्गो लागेको छैन। हिजोसम्म नेपाली कङ्ग्रेसले चाहिँ सहकारीको विषयमा चाहिँ विवादित भए, रवि लामी छानेले राजीनामा दिनुपर्छ भनेर चिच्याउँथे, आज स्काउटको जग्गा खाने मन्त्रीलाई ऊर्जा मन्त्री बनाएका छन्, आज स्वयं गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायकीय सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँको राजीनामा मागिरहँदाखेरि यो भ्रष्ट अधिनायकवादी सर्वसत्तावादी सत्ताको विरुद्धमा हामी लागिरहँदाखेरि यदि यसलाई तपाईँले अराजकता भन्नुहुन्छ भने अराजकता नै भन्नुहोस्। बारम्बार आज तपाईँ हाम्रो करको दुरुपयोग भइरहेको छ, राज्यको ढुकुटीको दोहन भइरहेछ, सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झिएर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ। सबैजना अब सडकमा आउनुहोस्, जबसम्म यो राज्य सत्ताले हटाइँदैन, जबसम्म यो सरकारले ढालिँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। हिजोको बदला लिने तपाईँहरू अलिकति त्यो खालको चाहिँ तयारी छ भन्ने पनि सुनिएको छ है, यो तपाईँहरू अलिकति के गलत गर्दै हुनुहुन्छ भन्ने पनि सुनिएको छ। यसरी राज्यको सम्पत्तिको दोहन भइरहेछ, जनताको रगत चुस्ने काम भइरहेछ, घाँसबास कपासको लागि बाध्यात्मक परिस्थितिमा युवाहरू चाहिँ सयौँको संख्यामा एक दिनमा पलायन हुनुपर्ने अवस्था आएको छ, यो अवस्थाको अन्त्य गर्नका लागि र यो अल्पतान्त्रिक शासनलाई अन्त्य गर्नका लागि हामीहरू यहाँ जम्मा भएका हौँ। म बालेन शाह काठमाडौँको मेयरको हिसाबलाई म एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ, एउटा साँच्चीकै यो देश तपाईँले बनाउन चाहनुहुन्छ भने एउटा अवसर छ, तपाईँले आह्वान गरिदिनुहोस्, मेरो पनि साथ छ भनिदिनुहोस्, आइदिनुहोस् आन्दोलनमा, देश आउँछ। काङ्ग्रेस एमाले माओवादी नलहटेसम्म, हामी जनता नमिलेसम्म, श्रमिकहरू किसानहरूको आवाज नउठाएसम्म, उनीहरूलाई अगाडि नल्याएसम्म हामी एकजुट नभएसम्म हुँदैन। ठिकै छ, अन्तिम पुस्ता यो देश बचाउन सक्ने साँच्चीकै एकचोटि पार्टीको झन्डा छोडिदिनुहोस्, एकचोटि यो बाद र त्यो बाद पनि छोडिदिनुहोस्, एकचोटि नेपालको झन्डा बोकेर नेपाल आमा भनेको मेरी आमा हुन् भन्ने सोचेर यो माटोलाई मागेर साँच्चीकै यो देश हाम्रो बनाउने हामीले हो भनेर हाम्रो पुस्तकलाई ठुलो अवसर फेरि देश बनाउने जुटेर 300,000 युवा एकचोटि काठमाडौँमा आइदिने हो भने यो देशमा ठुलो क्रान्ति हुन्छ, ठुलो विद्रोह हुन्छ, यिनीहरू भाग्छन् र देश बनाउन सकिन्छ।
सरकार त लागिपरेछ नि त अहिले जुन तपाईले मुद्दा जुन उठाउनु भएको छ त्यसले पनि त यो बगौदा रकम उठाउनु पर्छ भनेर पनि लागिपरेछ हैन लगायत भ्रष्टाचारका विषयहरुमा अब चाहिँ हामी निर्मम भएर जान्छौं अब चाहिँ हामीसँग यो एक दुई दिन हुँदैन यो कसैसँग हामी बार्गेनिङ गर्दैनौ अब चाहिँ लाग्यो हामी अब चाहिँ हाम्रो गति चाहिँ फरक हुन्छ भनेर निर्मम कसँग हुने जनतासँग हुने निर्मम भएर भ्रष्टाचारलाई कारबाही गर्ने भने चाहिँ सबभन्दा पहिला नेपालको कार्यकारी प्रथम पद कार्यकारी पद कहाँ छ त्यहाँबाट होइन अब त्यहाँबाट कारबाही सुरु गरेपछि मात्रै अनि कारबाही सुरु हुन्छ क्या नभए त जसले जे विषयमा भ्रष्टाचार गरेका छ त्यही विषयमा चाहिँ उहाँलाई लगेर चाहिँ फेरि त्यही पदमा राखिदिनु त भएन नि भुटानी शरणार्थीको त्यत्रो केस छ होइन जसको नाम मुछिएको छ भुटानी शरणार्थीको केसमा भलै उहाँले केही पनि गर्नु भएको छैन स्पष्टीकरण त दिइसक्नु भयो नि त उहाँले पनि मेरो मलाई मुछिएको मात्रै हो भन्ने कुरा हो भने त फाइल खै त नि फाइल अगाडि बढाएको छैन यस्तो टुङ्गो लागेको छैन होइन अब त्यस्तै शिक्षाको विषयमा त्यस्तै मान्छे परराष्ट्र विषयमा त्यस्तै मान्छे जसले जे विषयमा चाहिँ त्यो भ्रष्टाचार गरेको छ त्यसलाई त्यही विषयमा गएर कुर्सीमा लगाइदिनु हुन्छ त हुँदैन नि त्यसले गर्दाखेरि भ्रष्टाचारी रोक्नु पऱ्यो भनेर उहाँहरू भन्नुहुन्छ उहाँहरूको सम्पत्ति विवरण देखाउनुहोस् न उहाँहरू चप्पल लगाएर काठमाडौँ आउँदाखेरिको सम्पत्ति विवरण र अहिलेको सम्पत्ति होइन तपाईँ स्विस ब्याङ्कमा जानुहोस् 45 सालभन्दा अगाडि स्विस ब्याङ्कमा कति पैसा थियो नेपालीको नामबाट अब अहिले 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 45 साल पछाडि अहिले कति पैसा बढाएको छ स्विस ब्याङ्कमा तपाईँ हेर्न जानुहोस् न अनि त्यो पैसा कहाँबाट आयो त्यो नेपाली जनताको पैसा होइन त्यो विकासको लागि खर्च गर्ने पैसा होइन खै त विकास भएको छ सडक र घर मात्रै विकास हो र सडक र घर मात्रै त विकास होइन नि घर बनाएर के गर्नु घर अब रेन्टमा जाँदैन भनेपछि यी यावत कुराहरू जति पनि समस्या छन् यसमा त्यो समस्याहरूलाई चाहिँ अवश्य सुल्टाउन जनता जागरुक हुनुपर्छ जनता जागरुक नभइकन यो समस्या सल्टिँदैन हामी सबै पलायन हुनुपर्ने स्थिति आउँछ भनेर जनतालाई अवेरनेस गर्नको लागि हामी सडक जनता जागरुक भएर फँसेको पैसा उठाऊ अथवा बगौदा रकम उठाऊ भ्रष्टाचारलाई कारवाही गर भनेर सडकमा आउँदा पनि कुटिनु पिटिनु खानुपर्ने अवस्था त आयो नि के हुन्छ अब के गर्नु होइन अब यस्तै गरी पुलिसलाई उहाँहरूले निर्मम रूपमा प्रहार हान्ने माथि गर्न खोज्नु भएको हो भनेदेखि हामी पनि निर्मम रूपमा प्रस्तुत हुन्छौँ होइन हामी अहिले शान्ति रूपमा प्रस्तुत भइरहेछौँ होइन हामीले लौकिकको माग कुरा माग गरेछौँ 3-4 वर्ष भइसक्यो हामीले सहकारीको माग सल्टाइदियो भनेछौँ 3-4 वर्ष भइसक्यो अब अहिले विद्युत महसुलको पनि केही कुरा आयो फेरि होइन अब म त मैले हिजो पनि भने नेपाली जनताहरूलाई कि हामी पनि विद्युत महसुलको पैसा नतिरौँ कि अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भने कि हामी पनि नतिरौँ राज्य सडकमा हामी जस्तो सडकमा बस्ने मान्छेको मात्रै राज्य होइन नि त राज्य सञ्चालन कसले गरेका छ राज्य सञ्चालन गर्ने चाहिँ नेताहरूले राज्यको मैले 500 रुपियाँ नतिरेर के हाम्रो 2 महिनातिर नै आयरलाइन कार्ड मैले 500 रुपियाँ समाधान होइन होला नि त त्यो समाधान होइन होला नि त तिरेन हामीले पनि तिरेर पाउनु पर्दैन अथवा पाउनुपर्छ अथवा हुँदैन भन्नु त यो देशको राजनीतिक समाधान त माओवादी र चाहिँ कङ्ग्रेसको सरकार बनिरहेको बेलामा ढालेर फेरि एमालेर कङ्ग्रेसको सरकार छ एमालेर माओवादीको सरकार बनायो अनि फेरि कङ्ग्रेस र एमालेको सरकार होइन के अरे कङ्ग्रेस र एमालेको सरकार होइन भने त्यो चाहिँ समस्या समाधान हो त उनीहरूले संसद डिजल्भ गरेर फेरि जाऊ फ्रेस इलेक्सनमा होइन होइन भने अन्तरिम सरकार बस्नु गरेर त्यसलाई जसले राम्रो सञ्चालन गर्छ त्यसलाई अन्तरिम सरकार गरेर छोडिदियो होइन यिनीहरूलाई खानुपर्ने बेलामा चाहिँ त्यो समस्या आफ्नो समस्या समाधान गर्यो नि उनीहरूले जनताको समस्या थोरै समाधान गरेको छ यिनीहरूले भन्नुहोस् त अनि हामीले बोल्यो भने चाहिँ तपाईँले चाहिँ ओ राज्यलाई चाहिँ यस्तो असर पर्छ अरे राज्य भनेको को राज्य भनेको हामी जनता पनि हौ राज्य भनेको भूगोल मात्रै होइन राज्य भनेको हामी पनि हौ हामीलाई हुने काम चाहिँ के गरेको छ सरकारले मलाई भनिदिनुहोस् न एउटा सही काम के गरेको छ अहिलेका सरकारहरूले भनिदिनुहोस् न विगत 3 वर्षदेखि तर अहिले भर्खरै प्रधानमन्त्रीले के भन्नुभएको थियो भने मेरो जीवनकालमा न मैले भ्रष्टाचार गरेँ न म कसैलाई गर्न दिन्छु यसमा चाहिँ विश्वस्त हुनुहोस् भन्नुभएको छ है अब यो विषयलाई हामी कतिको विश्वास हुने तपाईँ होइन अब नेपाली जनताले साँच्ची नै विश्वास गरेर बस्छन् भने कि त है अब बस्छन् भने त मेरो भन्नु केही पनि छैन तर उहाँलाई कति विश्वास गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले उहाँले राजनीति गरेर आउँदाखेरिको फोटो हेरौँ र अहिलेको फोटो हेरौँ फेरि उहाँहरू भन्नु होला समयअनुसार चल्नुपर्छ भनेर समयअनुसार चल्नुको लागि त एक छाक खानु र एउटा सुत्नुलाई त सामान्य खर्चले पुग्छ बुझ्नु भएन त्यो पनि होइन अनि उहाँहरूको सम्पत्ति विवरण छानबिन पनि नगर्ने उहाँहरू मन्त्रीमण्डलको सम्पत्ति विवरण दिनु पनि नपर्ने उहाँहरूको मात्रै होइन पार्टीमा लागेका दोस्रो पुस्ता चौथो पुस्तासम्मको सम्पत्ति विवरण हेर्नु न होइन त्यो हाम्रो पैसा हो नि तपाईँले ट्याक्स तिरेको मैले ट्याक्स तिरेको पैसा हो नि त्यो त अनि मैले भ्रष्टाचार गराएको छैन मैले चाहिँ के पनि गराएको गरे जस्तो कसले भन्छ चोरे म चोरे भन्छ र
पुलिस थानामा लगेर पेस गरेर छुटेपछि बल्ल नि हो मैले चोरेको हो भन्छ नि, चोर त चोरै हो नि भनेर र भन्नुहोस् न, यिनीहरूलाई पनि लगेर थुनेर चाहिँ पेस गरेर छुट्नुपर्छ, अनि त्यसपछि हो मसँग इच्छा पछि छ भन्छ, मैले भन्दिनँ नि के यस्तो। हिजोको जुन अवस्था घटनाको जुन परिदृश्य देख्यो नि, त्यसले बाहिर चाहिँ के एउटा माहौल बनेको छ, के हल्ला चलेको छ भने बङ्गलादेशमा एउटा खालको माहौल बनिरहेको थियो, त्यही माहौललाई चाहिँ नेपालमा त्यो युवाहरूले क्याच गर्न खोजेका हुन् र नेपाली जुन चाहिँ राजनीतिक दलका नेताहरूलाई तर्साउने एउटा माहौल बनाएका हुन्, अरू केही पनि होइन भन्ने कुराहरू पनि गरिरहेको छ। तपाईँहरूले त्यो खालको माहौल देखेर यहाँ तर्साइरहनु भएको हो र हामी सबै नेपाली हौ, हामीले एकअर्का तर्साउनु पर्ने जरुरी छैन क्या, जरुरी छैन एउटा कुरा। दोस्रो कुरा, हामीले बङ्गलादेशबाट सिक्ने कुरा एउटा मात्रै हो, धर्मको नाममा मात्रै सिक्ने हो, अरू कुराको नाममा हामी सिक्ने होइन बङ्गलादेशबाट। धर्मको नाममा हिन्दूहरूलाई अत्याचार गर्यो बङ्गलादेशमा, त्यो अत्याचारको विरुद्धमा हामी आवाज उठाउँछौँ, किनकि हिजोको आन्दोलन देखिसके पछाडि त बङ्गलादेश जस्तो नेपालमा सुरु भयो भन्ने एउटा खालको चर्चा भइरहेको छ। तपाईँ बाटोमा हिँड्नुहोस्, तपाईँलाई आदि मान्छेले राम्रो भन्छन्, आदि मान्छेले नराम्रो भन्छन् भन्नेको कुरा सुनेर शान्ति हुन्छ र शान्ति हुँदैन नि होइन। त्यसले गर्दाखेरि बङ्गलादेशबाट हामीले धर्मको नाममा मात्रै कुरा सिक्ने हो, बाँकी हाम्रो आफ्नै समस्या छ, हाम्रो आफ्नै चाहिँ रीतिरिवाज छ, हाम्रो आफ्नै सिस्टम छ, हामी आफ्नो रीतिरिवाज आफ्नो सिस्टम अनुसार हामी नेताहरूलाई कसरी लतारेर चाहिँ सडकमा ल्याउनुपर्छ त्यो गर्नु भएको छ क्या। यो आन्दोलन कसरी अगाडि बढ्छ, अब के हुन्छ, आज कस्तो रूपमा तपाईँले अगाडि बढ्नुहुन्छ? अब यो आन्दोलन हामी निरन्तर जारी राख्छौँ होइन, अब हामी जति थोरै मान्छे छ हामीमा चाहिँ नेपाली जनताहरूले साथ दिनुहुन्छ, जनता जाग्नु पर्यो, किनभने आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा नेपाली जनता वास्तवमा र हामी चाहिँ उहाँहरूको समस्या समाधान गर्न अग्रसर हुन्छौँ, जनता सडकमा आए पनि सम्पूर्ण समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। बङ्गलादेशबाट सिक्ने कुरा यति हो, बङ्गलादेश जस्तै जनता सबै सडकमा आए भनेदेखि चाहिँ बङ्गला जनताका यावत समस्याहरूको समाधान हुन्छ भन्ने उदाहरण होइन, समाधानकै रूपमा चाहिँ अहिले केही नयाँ पात्र, नयाँ अनुहारहरू पनि हाल्छन्, तिनवटा हुँदैन त्यसो भए, फेरि सडकमै जनता उभिनु पर्ने हो, नयाँ पात्र भनेको नयाँ व्यक्तिहरू पनि आएको छ, नयाँ पात्र आएको छ, नयाँ चाहिँ पार्टी आयो, नयाँ पात्र भने त म हो नि, नयाँ पात्र भनेको त अहिलेसम्म राजनीति नगरेको मान्छे, मिडियाको मान्छे हो, म खेलाडी, पूर्व खेलाडी मान्छे म हुने, नयाँ पात्र त राजनीतिमा भन्दैछु है, म राजनीतिमा म आएँ राष्ट्रपाल लगाएर नयाँ पार्टी त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन, नाको डाँडी भाँचिसके त अर्काको होइन आफ्नै नाको डाँडी भाँच्यो के व्यवहारले कार्यशैलीले होइन। अब योभन्दा बढी म के बोल्नु नयाँ पार्टीको लागि, भनेको नयाँबाट पनि सम्भव छैन भन्ने कुरा नै हो, जनता सडकमै आउनु पर्ने, अहिलेको नयाँबाट सम्भव छैन देखिहाल्यो, हामीले भनेको होइन, उहाँहरूको कार्यव्यवस्था कति पुस्ताको नयाँले हुन्छ, अब अहिलेको व्यवहार नयाँ पार्टीबाट यो सम्भव छैन, अब कोही जनले ला होइन, जस्तो एउटा बालेन्जी त जन्मिनु भएको छ स्वतन्त्र भए पनि, अब त्यस्ता मान्छे अरू कोही जनले ला छौ नि, छन् नि मान्छेहरू, युवा पुस्ता त झन् नै छन् नि छैन र विदेशमा बस्ने मान्छेहरू टन् नै छन्, युवाहरू केही राम्रो वातावरण भयो भनेको युवा जागरणको बेला आयो, युवा शक्ति अब यो युग भनेको युवाको युग हो, ऊ हाम्रो निकुलस जस्तो युवाजीहरू युग हो है, यो युग भनेको युवाको युग हो, यदि युवाहरूले यो युगलाई हाँक्न सकेनन् भनेदेखि त्यो देशको लागि दुर्भाग्य पनि हुन्छ, हामी सबैको लागि दुर्भाग्य पनि हुन्छ, त्यो भएको भएर पनि हामी सबैजना चाहिँ यसबाट उत्रिएका होइन। यो बकौदा रकम उठाउनको लागि त सरकारले पनि त लागि परेको छ नि, सडकमै आउनुपर्ने अवस्था त छैन होला होइन, हामी सडकमै आउनुपर्ने स्थिति किन छ भन्दा हामीले धेरै यस्ता ज्ञापन पत्रहरू बुझाइसकेका छौँ, तर अहिलेसम्म ती ज्ञापन पत्रहरू अथवा ध्यानाकर्षण पत्रहरू त्यो सम्बोधन भएको छैन, सोही कारणले गर्दा चाहिँ अब युवाहरू जाग्नुपर्छ, यो भ्रष्टाचारी अधिनायकवादी राज्य सत्ताको विरुद्धमा जाग्नुपर्छ भनेर हामीले आन्दोलन सुरु गरेका। ल हिजो त्यही बोलेको विषयमा तपाईँहरूले भाटा खानुपर्ने अवस्था आयो, तपाईँहरूमाथि दमन भयो भन्ने कुराहरू पनि आयो हुँदो रहेछ, तिलक बहादुर पाउँ उहाँ चाहिँ अलिकति उहाँको शैली ठिक लागेन हेर्नु, विगत लामो समयदेखि हामी आन्दोलन गर्दै आइरहेको छौँ, प्रहरीसँग सहकार्य भएको छ, तर जुन किसिमले उहाँले मुक्का प्रहार गर्ने, बुवा आमालाई गाली गर्ने जस्तो कर्तुत गर्नुभएको छ यो चाहिँ निन्दनीय छ, त्यसै कारणले गर्दा यहाँ आउनुभन्दा अगाडि हामी राष्ट्र मानव अधिकार आयोगमा गएर त्यहाँ अधिकृतज्यूहरूलाई भेटेर पनि हामीले ध्यानाकर्षण पत्र बुझाइसकेका छौँ, र यस विषयमा चाहिँ उहाँहरूले थप कारवाही गर्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको, भनेको कारवाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ, ती तिलक बहादुर पम्प भन्ने इन्सपेक्टरमाथि कारवाही हुन्छ भन्ने कुरा गर्नुभएको। ओके, हिजोको अवस्था यसो हेर्दा तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भने तापनि अलिकति अशान्ति खालको हो कि, युवाहरू पनि अलिक उत्सृङ्खल भएको हो कि, अराजक शैलीमा आएका हुन् कि भन्ने पनि कतिपयले आकलन गराएका छन्, के हो तपाईँहरू अराजक
गतिविधि गर्दै हुनुहुन्थ्यो अथवा त्यो खालको शैली थियो? अराजक नारा, अराजक गतिविधि भन्नुहुन्छ नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार 22 अर्ब बखेउता रकम असुल गर, हजुरको गिरबन्धु टी स्टेटको छानबिन गर, भुटानी शरणार्थी काण्डको छानबिन गर भन्ने कि यी मुद्दाहरू अराजक हुन्, अथवा हाम्रा साथीहरूले चाहिँ कसैको सार्वजनिक गाडी अथवा कसैको प्राइभेट सम्पत्तिलाई चाहिँ तोडफोड गर्ने काम गर्नुभयो, मात्र सडकमा बसेर चाहिँ होइन, सबै जनताले सजग बनाउनुपर्छ। कहिलेसम्म यी तपाईँको तानासाईहरूको चाहिँ झोला बोकेर हिँड्ने जनताहरू कानमा तेल हालेर बस्ने, अब जाग्नुपर्छ, अब भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ भनेर त्यो जनजागरणको अभियान चलाउनु भएको, यदि तपाईँले यस्तो अराजकता तपाईँको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँले पूर्वाग्रह साधेको जस्तो मैले ठान्छु। भनेको हिजोको तपाईँहरूको प्रस्तुति असामान्य थिएन त्यसो भए, होइन? हाम्रो सामान्य नै थियो र यही गतिमा चाहिँ निरन्तर रूपमा हामी अगाडि बढिरहन्छौँ। हाम्रो मागहरू जबसम्म पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। होइन, देशको प्रधानमन्त्री मुर्दाबाद पनि भन्नुभयो, होइन, सडकमा अहिले को अवस्थामा आउन जरुरी पनि थिएन, त्यति धेरै समस्या देशमा छैन, शान्त रहेको नेपाललाई अशान्त बनाउन युवाहरू आइपुगे भनेका छन्। फेरि के हो यस्तो, यति धेरै समस्या थिएन भन्नुहुन्छ? देशको सार्वजनिक सम्पत्तिलाई को चाहिँ दोहन गर्ने, त्यसलाई निजीकरण गर्ने मान्छेहरू मन्त्री छन्। जुन मन्त्री, जुन ऊर्जा मन्त्रीले चाहिँ दुईटा सञ्चालक समितिको सदस्यलाई बर्खास्त गरेका थिए, ती मन्त्री आफै नेपाल स्काउटको जग्गा खाने मन्त्री हुन्। ती व्यक्तिलाई सम्माननीय प्रधानमन्त्रीज्यू इमान्दार र नैतिकवान हुनुभएको भए उहाँले बर्खास्त गर्नुपर्ने थियो, तर सम्मान्य सर्वोच्च अदालतले चाहिँ यो कुरालाई बदर गरिदियो, सोही कारणले गर्दा उहाँहरूको पुनर्नियुक्ति भएको छ। कुलमान घिसिङलाई पनि अहिले कमजोर बनाउने षड्यन्त्र भइरहेछ। जुन सार्वजनिक संस्थालाई चाहिँ प्रत्येक वर्ष सङ्ख्यात्मक वृद्धिको हिसाबले बढेको बढै छ, 8 वर्षमा 82 अर्बको नाफा भएको छ, त्यो संस्था जसले विगतका दिनहरूमा चाहिँ 98%भन्दा बढी सरकारबाट अङ्क प्राप्त गर्नुभएको छ, त्यस्ता डाइनामिक व्यक्तित्व, डाइनामिक लिडरलाई चाहिँ जुन कारवाही गर्ने अथवा उहाँलाई हटाएर आफ्नो मान्छे राख्ने प्रमुख निर्वाचन आयोगको प्रमुख आयुक्त भए, तपाईँको अख्तियारको प्रमुख आयुक्त भयो, त्यसरी नेपाल विद्युत प्राधिकरणले पनि आफ्नो सम्पत्ति, आफ्नो व्यक्तिगत सम्पत्ति आफ्नो अधीनमा ल्याउने जुन दुष्प्रयत्न प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, यसको विरुद्धमा हामीहरू लागेका हौँ। र उहाँहरू भ्रष्टाचारी हो, उहाँहरू चोर हो, उहाँहरू नेपाली अनुहारको विदेशी एजेन्ट हो भन्नमा हामीलाई सरकार लाग्दैछ नि त, प्रकरणको खोल्नु पर्यो नि त। डिआइजी मनोज केसीको प्रधानमन्त्रीले शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको फाइलहरूको छानबिन गर्दै हुनुहुन्थ्यो, उहाँको सर्व गरिएको हो कि होइन भन्नु त सर्व गरिएको छ, अनि तपाईँ भ्रष्टाचारको फाइल खोलिएको भन्नुहुन्थ्यो। हिजोसम्म नेपाली कङ्ग्रेसले चाहिँ सहकारीको विषयमा चाहिँ विवादित भए रवि लामी छानेले राजीनामा दिनुपर्छ भनेर चिच्याउँथे, आज स्काउटको जग्गा खाने मन्त्रीलाई ऊर्जा मन्त्री बनाएका छन्, आज स्वयं गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायकीय सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँको राजीनामा मागिरहँदाखेरि यो भ्रष्ट अधिनायकवादी सर्वसत्तावादी सत्ताको विरुद्धमा हामी लागिरहँदाखेरि यदि यसलाई तपाईँले अराजकता भन्नुहुन्छ भने अराजकता नै भन्नुहोस्, तर म सबै नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, अझै पनि यी भ्रष्ट नेताहरूको कार्यकर्ता भएर झोला बोकेर कानमा तेल हालेर नबस्नुहोस्। बारम्बार आज तपाईँ हाम्रो करको दुरुपयोग भइरहेको छ, राज्यको ढुकुटीको दोहन भइरहेछ, सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झिएर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ, सोही कारणले गर्दा चाहिँ सबैजना आउनुहोस्, अब सडकमा उत्रिने बेला आएको छ। किसानहरू जसले मल पाउनु भएको छैन र ती कार्यकर्ताहरू जसको कृषि फर्म नहुँदा हुँदै पनि आजको दिनमा चाहिँ उहाँहरूले अनुदान खाइराख्नु भएको छ, सहकारी लघुवित्त पीडितहरू जसलाई कागजी रूपमा मात्र न्याय दिएको छ यो सरकारले, सबैजना अब सडकमा आउनुहोस्, जबसम्म यो राज्य सत्ताले हटाइँदैन, जबसम्म यो सरकारले ढालिँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। सुन्नुहोस् न, यहाँभन्दा अघि सहकारी प्रकरणका मतलब सहकारी पीडितहरू आज पनि सडकमा रुँदै हिँडेका छन्, होइन, भुटानी प्रकरणको कुराहरू पनि रहे, विभिन्न काण्डहरू आए, त्यो बेला युवाहरू सडकमा देखिएन, आज एकाएक युवाहरू सडकमा देखिनु पछाडि चाहिँ त्यो परिचालितको भिड हो भनेका छन् है, तपाईँहरू परिचालित हो? होइन, हामी परिचालित होइन, कसैले प्रमाणित गरिदिनुहुन्छ भने जुनसुकै पनि सजायमा भोग्न तयार छौँ। हाम्रो चाहिँ नेपाल आमाप्रति चाहिँ हामीलाई माया, त्यो जागेर स्नेह जागेर जननी जन्मभूमि स्वर्गदपी गरिएछ भनिन्छ, आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कथन छ, त्यो कथनलाई आत्मसात गर्दै हामीहरू चाहिँ यी राष्ट्रघातीहरूका विरुद्धमा, यी भ्रष्टाचारीहरूको विरुद्धमा हामीहरू अगाडि बढेका छौँ। र म के भन्न चाहन्छु भने हामी परिचालित होइनौँ, कसैले प्रमाणित गर्नुहुन्छ भने जुनसुकै सजाय पनि म भोग्छु। आज के हुन्छ, आज के हुन्छ, होइन, आज पनि तपाईँहरू हिजोको बदला लिन, हिजोको बदला लिन तपाईँहरू अलिकति त्यो खालको चाहिँ तयारी छ भन्ने पनि सुनिएको छ है, यो तपाईँहरू अलिकति के गलत गर्दै हुनुहुन्छ भन्ने पनि सुनिएको छ। राज्यको सम्पत्तिको दोहन भइरहेछ, जनताको रगत चुस्ने काम भइरहेछ,
गाँसबास कपासको लागि बाध्यात्मक परिस्थितिमा युवाहरू चाहिँ सयौँको संख्यामा एक दिनमा पलायन हुनुपर्ने अवस्था आएको छ। यो अवस्थाको अन्त्य गर्नका लागि र यो अल्पतान्त्रिक शासनलाई अन्त्य गर्नका लागि हामीहरू यहाँ जम्मा भएका हौँ। हिजो राजाको विरुद्धमा, राणाका विरुद्धमा राजा नै हुन्, राणा नै हुन्। कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देव प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानासाहहरू नि तिनीहरू। त्यसै कारणले गर्दा जबसम्म यिनीहरूलाई हामीले छत्ताछ्युत गर्दैनौँ, जबसम्म हामीले अहिलेको संसदीय व्यवस्थालाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, एक व्यक्ति तपाईँको दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता लगायतका मुद्दाहरूमा चाहिँ संविधान संशोधन गर्दैनौँ। यो संवैधानिक अस्थिरता चाहिँ निरन्तर जारी रहन्छ जस्तो लाग्छ। ओके, अहिले यो बङ्गलादेशमा जुन भएको आन्दोलनलाई देखेर नेपाली युवाहरू पनि अलि हौसिए भन्ने कुराहरू आएछ। त्यसैको मौका चाहिँ अलिक उठाउनु, फाइदा उठाउँ, यसो तर्साउन पाइन्छ कि भन्ने पनि हो भन्ने कुरा सुनिन्छ। तपाईँहरू तर्साउनु खोज्नु भएको त होइन नि? होइन, यस्तो तर्साउन नै खोजेको। हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले यो राज्यको अकर्मण्यता, विकृतिको विरुद्धमा, गलत निर्णयको विरुद्धमा आवाज उठाउने, उहाँहरूलाई सजग गराउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। सोही कारणले गर्दा चाहिँ के तपाईँले चाहिँ एउटा नागरिक छानबिन समिति बनाउनु, किन भन्दा तपाईँको प्रेम कुमार राई कसको मान्छे भन्नुहोस् त? अख्तियारको प्रमुख आयुक्तले गिरीबन्धुको र भुटानी शरणार्थीको कुरामा चाहिँ प्रमुख नायकीहरूलाई जेल हाल्छन् भनेर हामीले पत्याउने, जबकि उहाँ आफै केपी ओलीको मान्छे हुनुहुन्छ। तपाईँको अनुसन्धान गरिरहेको डिआइजीलाई सर्वा गरेर अर्कै विभागमा उहाँले चाहिँ पठाइन्छ, आफ्ना मान्छेहरूलाई भर्ती गरिन्छ। त्यही भएर किन पत्याउने? यो भ्रष्टाचारी, यो अधिनायकवादी सरकारको कुरा हामीले किन पत्याउने? विगत लामो समयदेखि तपाईँ प्रहरीको हिरासतमा पर्नुहुन्छ। मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छ, तर नैतिकताको कुरा हुन्छ। यदि उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, विकृतिलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको छ भने चाहिँ उहाँहरूको विरुद्धमा बोल्ने, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउने एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो कर्तव्य हुन्छ। त्यो कर्तव्यको परिपालन मैले गरिरहेको छु र म निरन्तर रूपमा चाहिँ भ्रष्टाचार, विकृति र अन्यायको विरुद्धमा आवाज उठाइरहनेछु। र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। प्रत्येक तपाईँको दिन चाहिँ 3 बजे यो माइतीगर मण्डलामा हामीहरू जम्मा हुन्छौँ र जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ, संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ। आफ्नो ठुलो ठुलो पार्टीहरूलाई चाहिँ तपाईँको आजको दिनमा राज्य सत्तामा चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ यदि संविधान संशोधनको नाम दिन्छ भने त्यसको विरुद्धमा पनि हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्छौँ। जबसम्म हामी नेपाली नागरिकहरू एकजुट हुँदैनौँ, जबसम्म विद्यार्थी एक भएर हक हितकालाई लाग्दैनौँ, जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्, जबसम्म किसानहरूले समयमा चाहिने, आफूलाई चाहिने सबै कुराहरू पाउँदैनन्, जबसम्म मजदुरहरूले गरिखाने वातावरण नेपालमा पाउँदैनन्, जबसम्म हामीले यो देशमा गरिखाने वातावरण हुँदैन, तबसम्म हामीले आन्दोलन जारी राख्छौँ भनेर पहिल्यैदेखि लडेका थियौँ। योभन्दा अगाडि पनि हामीले विज्ञान आन्दोलन, डक्टरहरूको आन्दोलन, यो बालकुमारी घटनाको आन्दोलन होइन, गाजा आन्दोलन लगायत कृषि आन्दोलन अनसन विभिन्न गरेका छौँ र यो आन्दोलन भनेको समग्र सबै विषयलाई लिएर यो आन्दोलनले चाहिँ वारकै पारको आन्दोलन गरौँ भनेर हामी म नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि यो देश अब टिक्दैन धेरै होइन, यो देश बचाउने अन्तिम मौका हामीलाई छ। हामीभन्दा पछाडिको पुस्तालाई त यो देश भन्ने थाहा पनि छैन, स्कुल पढ्दाखेरि चाहिँ म कुन देश जाने भनेर सोचिरहेको हुन्छ र हाम्रो देशका लगभग धेरै युवाहरू विदेश गएछ, 1 करोडभन्दा धेरै, अब 40-50 लाख बाँकी छौँ। 1 महिनाको 1 लाखले जाँदाखेरि त 40-50 महिनामा त सकिए, त्यसपछि यहाँका होटेलमा कसले खाने, यहाँका विद्यालयमा कसले पढ्ने, यहाँका यो सबै कुराहरू केले गर्ने, गाउँ रितिसके अझै सहर रितिने क्रममा छ होइन। हामीले यहाँ बसेर अहिले देशको हालत हेर्नुहुन्छ भने अहिले भर्खरै एउटा गरिब बिरामीको हालत हेर्नु त के हालत हुन्छ, पैसा नभए नि एउटा गरिब एउटा उद्योगीहरू हेर्नु, व्यापारीहरू हेर्नु, आज 80% इमान्दार उद्योगी व्यापारीहरू आत्महत्या गर्ने अवस्थामा छ। आज इमान्दार कर्मचारी हेर्नु, इमान्दार भन्नु न त जो कोही पनि इमान्दार वकिलहरू, जो कोहीलाई पनि हेर्नु क्या, यो देशमा बस्न सक्ने वातावरण कसैलाई पनि छैन। कि त हामीलाई यो देश छोडेर भाग्न पऱ्यो होइन, कि त आत्महत्या गर्नु पऱ्यो, कि लड्नु पऱ्यो। यो तिनवटा अप्सनमा चाहिँ हामीले एउटा मात्र अप्सन भनेको चाहिँ बरु मरिन्छ हामी लडौँ होइन। हामीले जुन दुःख पायौँ हामी त पछाडिको पुस्ताले दुःख नपाऊ होइन। हामी लड्ने आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ? अब हामी निरन्तर रूपमा हरेक दिन हामी यही बसेर आन्दोलन गरिरहेका छौँ र आउने शनिबार हामी देशैभरिबाट
आज देखि हाम्रो देशका विभिन्न ठाउँहरुमा पोखरा बुटवल लगायतका ठाउँहरुमा नि आन्दोलन विराटनगर लगायतका ठाउँमा नि सुरु भइसकेका छ। अब हामी पूर्व झापादेखि पश्चिम दार्चुलासम्म पनि एउटा आन्दोलनको एउटा आदि बेरी लिएर पनि आउँदैछौँ र तेस्रो जनआन्दोलनको रूपमा यो आन्दोलन अगाडि बढाउँदैछौँ र यसका लागि चाहिँ मैले देशैभरिका युवाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, ब्याङ्किङ पीडितहरू सबैजना व्यक्तिहरूलाई चाहिँ हामीले अनुरोध गर्न चाहन्छौँ, एकचोटि आफ्नो पार्टी छोडेर, आफ्नो जात छोडेर, धर्म छोडेर हामी नेपाली हौँ, यो देश हाम्रो होइन, बनाउने हामीले हो भन्ने भावना लिएर आउनुहोस्, अगाडि बढ्नुहोस्। अन्तिम मौका छ यो देश बनाउने। यदि हामी 84 चुनाव कुर्न थाल्यौँ र गर्न थाल्यौँ भने यो देशमा केही पनि हुँदैन, किन भन्दा काङ्ग्रेस, एमाले, माओवादी पुरानो पार्टीहरू पहिले एक भइसकेको अवस्था छ, एक हुन्छन् पनि होइन, एमाले काङ्ग्रेसहरू एक भइसके पछाडि। यदि हामी जनता अहिले पनि हामी डाक्टर लडेर देश बिग्रेको, हामी इन्जिनियर लडेर देश बिग्रेको, पत्रकार कोही पत्रकार युनियन, कोही प्रेस युनियन, कोही चौतारी, कोही के होइन भनेर बिग्रेको, डाक्टरहरू पनि यता यो उताको कारी र यताको कारी भएर बिग्रेको, हाम्रो किसानहरू पनि होइन यताको किसान उताको किसान भनेर बिग्रेको, हाम्रो मजदुर सङ्गठन सबै सङ्गठनहरूमा चाहिँ यो राजनीतिक विभाजन गरेर हामीलाई लडाएर जो नेता छ उसले भ्रष्टाचार गर्ने, जो कर्मचारी छ उसले भ्रष्टाचार गर्ने मिलेर र बाँकी रहेका ठेकदारहरू उनका भरोटेहरूलाई दिने, बाँकी जनता यो देशमा बाँच्न सक्ने अवस्थामा आज छैनन्, आनन्दले सास फेर्न सक्ने अवस्थामा छैनन्, बिहान खाएर साँझ के खाम भन्ने नागरिकहरू आज 70,000 लाख मान्छेहरू चाहिँ आज एउटा बरु मर्नु पाए हुन्थ्यो। अझै हामीलाई यही आन्दोलन सुरु गर्दाखेरि हामीलाई हजारौँजनाले के भनेर फोन गर्नुहुन्छ भन्दाखेरि डाक्टर साहब होइन हजुरको आन्दोलनमा हामी तयार छौँ, बरु म मारेर मलाई गोली हानिदिनु, म बरु नेताहरूलाई मार्न तयार छु, मलाई गोली हानिदिनु, म मर्न पनि तयार छु, तर यो आन्दोलन रोक्नु हुँदैन होइन, हामी सबैको आश छ, भरोसा छ, तपाईँहरू माथि छ भनेर भन्नुभएको छ। आजैदेखि अहिलेदेखि जहाँ आउनुहुन्छ त्यहीभएर देश बाहिर पनि, देश बाहिर भएका युवाहरूलाई म के भन्न चाहनुहुन्छु भन्दाखेरि चाहिँ देशमा यिनीहरूले युवा बाहेक केही बेच्ने काम गरेन होइन, देशका कल कारखाना बन्द गरे, देशका खोला बेच्ने र युवा बेच्ने बाहेक केही पनि गरेनन्। आज हरेक दिन 15 युवाको लास र विदेशबाट रेमिटान्स ल्याएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक केही पनि कामहरू गरेका छैनन्। त्यही भएर विदेशमा हुने नागरिकहरूले पनि विदेशबाट पनि आवाज उठाइदिनु, त्यहाँ पनि आन्दोलन गरिदिनु होइन, र मताधिकार पाउनुपर्छ, हजुरहरूको मताधिकारसम्म नदिने, युवाहरू जति बेच्ने, लखेट्ने र यहाँ बसेर आफ्ना छोरा नातिहरूलाई उतै विदेशमा पठाए उनीहरूकै पालन पोषण गर्ने, स्विस ब्याङ्कमा पैसा लुकाउने, दुबईमा फ्याक्ट्री खोल्ने, उतातिर उ गर्ने लगायतका त्यो खालका कामहरू गरेर चाहिँ यो देश डुबाउने बाहेक यिनीहरूले गरेका छैनन्। अहिले हेर्नु 4 ओली प्रधानमन्त्री भएर के भयो, 5 देव प्रधानमन्त्री भएर के भयो, ओली 3 प्रधानमन्त्री भएर के भयो, हामी जन्मेदेखि हामीले राम्रो कुरा सुन्न पाएको छ पाएको छैन, हामी जन्मेदेखि हामी राम्रो कुरा देख्न पाएको त छैन, अहिले आएर पनि जनतालाई दुःख गर्ने, विदेशीको नुन खाएर, विदेशीको सुन खाएर नेपाली युवाको खुन चुस्ने भए केही गरेका छैनन् नि त। अहिले भर्खरै देशमा किसान पीडित छन्, मजदुर पीडित छन् होइन, श्रमिकहरू पीडित छन्, विदेशमा आज हरेक दिन खाडीमा कतिजना मान्छे एउटा कोठामा 30-40 सुत्नु परेको छ, 30 डिग्री घाममा गर्मीले कतिजना मर्नु परेको छ, कतिजना शान्तिनो केसहरूमा फसाएर उनीहरू विदेशकै जेलमा सड्नुपर्ने हालत कतिजनाको छ, आज कतिजना युवाहरू युरोप पुगेर नि बाटोमा सुतेका छन्, आज रोल्पा रुकुमका मान्छेहरू 50 लाख खर्च गरेर आज अमेरिकासम्म हिँडेर जानुपर्ने अवस्था, बाटोमै मर्नुपर्ने अवस्था कसरी आयो, हाम्रो अब 70-80 वर्षको बुवाहरू होइन, आमाहरू होइन, देशैभरिबाट हामी त मरौँला केही छैन, हिजो हामीलाई एकदमै गहन तरिकाले हामी हाम्रा साथीहरूमाथि एकदम घोर तरिकाले गृह प्रशासनबाट चाहिँ हामीमा दमन भयो होइन, हामी सहन तयार छौँ, आज मानव अधिकार आयोग भर्खरै पुगेर आएको छौँ, त्यहाँ गएर र उजुरी गरेर सबै कुराहरू गरेर आएको छौँ, र मानव अधिकारवादीलाई पनि अनुरोध गर्न चाहन्छु हजुरहरू पनि आइदिनुहोस्, र सम्पूर्ण म बालेन शाह काठमाडौँको मेयर हिसाबलाई म एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा साँच्चीकै यो देश तपाईँले बनाउन चाहनुहुन्छ भने एउटा अवसर छ, तपाईँले आह्वान गरिदिनुहोस्, मेरो पनि साथ छ भनिदिनुहोस्, आइदिनुहोस् आन्दोलनमा, देश आउँछ होइन, ज्ञानेन्द्र साय, दुर्गा पच्चा लगायत सबैलाई यो आन्दोलन, हामी सबैले भनेको कुरा के भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी नलहेटेसम्म, हामी जनता नमिलेसम्म, श्रमिकहरू किसानहरूको आवाज नउठाएसम्म, उनीहरूलाई अगाडि नल्याएसम्म, यातायात व्यवसाय, मजदुर व्यवसाय, ट्याक्सी व्यवसाय, रिक्सा व्यवसाय लगायत सम्पूर्ण जति पनि व्यवसाय उद्योगीहरूलाई नल्याएसम्म, हामी एकजुट नभएसम्म हुँदैन। काङ्ग्रेस
बङ्गलादेशमा त एउटा रियल चेतना भएका जनता थियो तर नेपालमा त एउटा कार्यकर्ता जसले चाहिँ नेताबाट चाहिँ केही न केही स्वार्थ फाइदा लिइरहेकै छ त्यस्ता कार्यकर्ताहरू चाहिँ लाखौँ छन् सम्म त धेरै त्यस्तै छन् भन्ने सुनिन्छ तपाईँ त्यस्तो कार्यकर्ताहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ म जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ जति पनि युवा सङ्गठन YCL लगायत युथ फोर्स युवा सङ्घ लगायत जति पनि छन् होइन तरुण दल लगायत सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हजुरबाले तपाईँ घर बनाउँदैन कि मेरो घरमा मेरो घर बनाउनु पऱ्यो भने मैले हजुरबालाई गाली गरेर हुँदैन हजुरबालाई आश गरेर हुँदैन होइन अनि अर्को कुरा के भन्न चाहन्छन् तोरीलाई एकचोटि पेल्यो भने चाहिँ तेल निस्किन्छ कि अर्को पिना निस्किन्छ तर पिनालाई हजारचोटि पेल्यो भने केही पनि निस्किँदैन अहिले हामीले नेताबाट आश गर्नु भनेको चाहिँ पिना पेलेर हामीले तेल आश गर्नु हो कि त्यो पनि हजारचोटि पेलिसक्यौँ कि 50 सालदेखि 46 सालदेखि लगभग यिनीहरू बाहेक कोही पनि छैन यो देशमा काङ्ग्रेस एमाले माओवादी पछि आइसकेपछि यिनीहरूले बाहेक चलाएको छैन र यिनीहरूले यो देश यस्तो हालतमा पुऱ्यायो यस्तो हालतमा पुऱ्यायो कि गाउँ रितिसक्यो अहिले सहर रितिँदैछ नेपाल वृद्धाश्रम हुँदैछ नेपाल डम्पिङ साइट हुँदैछ यहाँका डक्टर यहाँका इन्जिनियर यहाँका वकिल यहाँका कर्मचारी यहाँका सचिवसम्म छोडेर विदेशतिर धाइरहेछन् एउटा हाम्रो पुस्ता त ठिकै छ अन्तिम पुस्ता अब देश बचाउन सक्ने होइन जति पनि अहिले युवा सङ्घ विद्यार्थी सङ्घ भन्दै हिँड्नु भएको छ तपाईँहरूलाई साँच्चीकै एकचोटि पार्टीको झन्डा छोडिदिनुहोस् एकचोटि यो बात र त्यो बात पनि छोडिदिनुहोस् एकचोटि नेपालको झन्डा बोकेर नेपाल आमा भनेको मेरी आमा हुन् भन्ने सोचेर यो माटोलाई माया गरेर साँच्चीकै यो देश हाम्रो हो बनाउने हामीले हो भनेर हाम्रो पुस्तकलाई ठुलो अवसर फेरि देश बनाउने देश फेरि संसारकै सुन्दर देश छ संसारकै राम्रो देश छ गरिब देश छँदै छैन कि होइन हो त्यही भएर म अन्तिममा पदमा हामीलाई केही चाहिएन हामी चाहिँ एउटा सम्मानित व्यक्तित्वलाई चाहिँ राष्ट्रपतिको रूपमा सन्दुक रोहित मावेर पुन सर जस्तो मान्छेलाई अनुरोध गर्न चाहन्छौँ हजुरहरू साथ दिन उहाँहरूलाई ल्याउँछौँ र प्रधानमन्त्रीको रूपमा चाहिँ प्रत्यक्ष कार्यकारी व्यवस्था गरेर अहिले भर्खर ब्यालेन्स आएको राम्रो छ बिस्तारै जसलाई जनताले अनुमोदन गर्छन् नभए सागर ढकाल छन् हामी छौँ अरू अरू छन् हामीलाई हामी नै हुनुपर्छ विकल्पको कमी छैन होइन हजुरबा पुस्तापछि नाति पुस्ताले अब हामी देश चलाउँछौँ भन्ने भइसक्यौँ हामी आफैले यो देश बनाउन सक्छौँ यो देशको ऋण पनि तिर्न सक्छौँ यो देशमा रोजगारी पनि सिर्जना गर्न सक्छौँ शिक्षा स्वास्थ्य निशुल्क पनि गर्न सक्छौँ वा नेपाल वा वीर गोर्खाली भनेर हाम्रो देश बनाउन सक्छौँ त्यति कुरामा हामी आत्मविश्वास छ तर यो देशमा एउटा मात्र कुरा हामी एकता चाहिएको छ कि जनता मिल्न आवश्यक छ कि जनता नमिल्नाले जनता एक नहुनाले चाहिँ यो देशको अवस्था यस्तो भएको जनता मिल्नलाई पनि के एउटा कारण चाहिन्छ त्यो कारण भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादी ओली सरकार यिनीहरूको जुन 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 दबदबा छ नि त यिनीहरूको जुन तानासाही सोच छ नि त प्रवृत्ति छ नि त हामी बाहेक कोही छैन को छ र हामी बाहेक होइन हामीलाई कसले के गर्न सक्छ भन्ने जुन अहङ्कार अडम्बर जो यिनीहरूको छ नि त हो यसका विरुद्ध चाहिँ नेपाली जनता एकचोटि जुटेर 300,000 युवा एकचोटि काठमाडौँमा आइदिने हो भने यो देशमा ठुलो क्रान्ति हुन्छ ठुलो विद्रोह हुन्छ यिनीहरू भाग्छन् र देश बनाउन सकिन्छ धन्यवाद धन्यवाद कारबाही गर् तिलक बमलाई